सबैलाई नमस्कार। जय नेपाल र सेवारो छोरले सबैलाई नमस्कार। मेरा साथीहरू, आजको मेन कुरो भनेको शालिग्राम पुरा सिंहको हत्याको बारेमा हो, जुन मैले हत्या होटलमा, काठमाडौँको होटलमा शालिग्रामको जसरी हत्या भयो एउटा पत्रकारको, त्यसको बारेमा हो। उहाँको आत्माले चिर शान्ति पाओस्। त्यसको साथ यसको फ्याक्ट र यसबाट के कारणले, कतिपय कारणहरूले ज्यान गएको हो भनेर नै म हजुरलाई यसको बारेमा विस्तारपूर्वक भन्दैछु। ध्यानपूर्वक सुन्नुहोला। क्या हजुरहरूलाई म स्वागत गर्दछु अल्लाह रोड च्यानलमा। साथीहरू, नेपालमा हुन त हत्या हुनु सामान्य कुरा जस्तो भइसकेको छ, चाहे पत्रकारको होस्, चाहे नारीको होस्, चाहे आम साधारण जनताको होस्। सुरक्षाको हिसाबले हेर्दाखेरि नेपाल दिनबदिन झन खत्तम गइरहेको छ। कतिपय कुराहरूमा, हरेक कुरामा सरकारलाई नटोकाउन हो भन्छु, सरकारलाई नटोकाउँ हरेक कुरामा। कति टोक्नु सरकारलाई नि, वाक्क भइसक्यो भने नटोकाउँ भन्छु, सरकारलाई नभनौ भन्छु, प्रहरी प्रशासनलाई केही नभनौ भन्छु। के गर्ने हजुर, यिनी हातले तिनीहरूलाई कर तिरेको हुन्छ हामीहरूले, अब कर तिरेपछि त बोल्न त पर्यो, होइन र? हत्या पनि आत्महत्याको साबित गर्नको लागि अलिकति लाज पचेका, र त्यति पनि लाज लाग्दैन कि आत्महत्या गर्ने मान्छे कुन प्रकारले आत्महत्या गर्छ भनेर। यो मैले अहिलेसम्म बुझिनँ, किन मान्छेले आत्महत्या गर्छ, के कारणले गर्छ। त्यो पनि एउटा पत्रकार जस्तो व्यक्तिले डिप्रेसनमा आएर होटलमा गएर कसैले आत्महत्या गर्छ, या त प्रहरीले सूत्र लुकाउन खोज्यो। हुन त अब यस्तो हो, दुई तिहाईको बहुमत छ, उनका मान्छे नै हुन पाए है। फेरि आरोप लगायो भने नभन्नु होला, म कुनै राजनीतिप्रति समावेश हुने व्यक्ति होइन, स्वतन्त्र रूपले जो गर्छु त्यसैको विश्लेषण गर्छु। त्यो सही पनि हुनसक्छ र त्यो गलत पनि हुनसक्छ, त्यो गलत पनि हुनसक्छ। यसमा तपाईँको राय कस्तो छ, उहाँहरूको राय कस्तो छ, त्यो सबैको आआफ्नो राय र विचारमा फरक पर्ने कुराहरू हुन्। अब रहस्यमै रहस्य राखिदिएका छन् यस्ता कुराहरू, कसरी खोल्ने त रहस्य। सुन्दै थियौँ कि उहाँको अरू ठुल्ठुलो नेताहरूको बारेमा, बिजनेसम्यानहरूको बारेमा अलि ठुलै लफडा नै चलिरहेको थियो भनेर, किनकि एउटा इमान्दार पत्रकारलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पत्रकारहरूको बारेमा भनेको छु, नेपालमा केही मात्रामा इमान्दार पत्रकारहरू छन् जसलाई इमान्दारीपूर्वक लेखाउन र न्युज छाप्न मनपर्छ, बोल्न मनपर्छ, जनतालाई सहयोग गर्न मनपर्छ, जनताको मागमा जनताको समस्या सुन्नु मनपर्छ। त्यस्ता पत्रकारहरू पनि छन् नेपालमा जो हामीले देखिरहेका छौँ। त्यसमध्येमा हो एक रवि लामी छानेदाई। त्यो उहाँलाई दबाउन त अब कति षड्यन्त्र हुन्छ, कति हुन्छ, सबैमा एउटा राम्रो एउटा नराम्रो पाटो पनि हुन्छ। फेरि एक ओरै तर्फबाट एउटै राम्रो पाटो भनेर हामीले त्यसलाई मूल्याङ्कन पनि गर्न मिल्दैन, दोहोरै हुन्छ। कसैको राम्रो पाटो धेरै देखिन्छ भने कसैको नराम्रो पाटो धेरै देखिन्छ, फरक यति हो। र उहाँको यस चलनसित या त ठुला बडालाई समस्या भइरहेको थियो, या त कुनै नेताहरूलाई समस्या भइरहेको थियो, या त कुनै नेताका आसेपासेहरूलाई समस्या भइरहेको थियो, या त कुनै बिजनेसम्यानहरूलाई। यस्ता कुराहरूले कतिवटा हत्यालाई लुकाउनको लागि गरिएको षड्यन्त्रहरू पनि छन्। आत्महत्या कोसिस गर्न प्रहरी, या त प्रहरीले छानबिन गर्न झ्याउलाएर नै आत्महत्या भनेर साबित गरिदिन लागेको हुनुपर्छ, नम्बर एक। या त प्रहरीले भने नेताहरूको काम भएर यसमा फँसेर के जागिर मार्नु छ र या छोडिदियो भनेर आफ्नो जागिरको लागि भए नि चुप्प लगाएर बसेको हुनुपर्छ। एउटा यस्तो तरिकाले कुनै पनि व्यक्ति झुन्नेर मर्दैन सर, मेरो हालत त मर्दैन सर। मैले झुन्नेर मरेका मान्छेहरूको धेरै सङ्गत भइसकेको छ मेरो, मैले देखिरहेको छु। कतिपय मेरो साथीहरू विदेशमा पनि त्यस्तो भएको छ, मेरो आफन्तहरू पनि त्यस्तो भएको छन्, त्यो मलाई थाहा छ। यो भनेको पूर्ण रूपले षड्यन्त्रपूर्वक गरिएको हत्या हो, सुनियोजित यो हत्या।
आज रवि लामिछाने दाईले सन् 2019 डेट मन्थ अगस्त डेट 7 यसको लाइभ आउँदै हुनुहुन्छ भन्ने पनि सुनिएको त्यसको बारेमा तथ्य भन्ने कतिपय साथीहरूले फेसबुकमा पनि त्यो देखिराखेको थियो. अब के तथ्य होला, अब त्यो त या त भविष्यको गर्वमा छ या त अतीतको गर्वमा छ सत्य तथ्य के हो भनेर. अब अतीत खोलेर जसले पल्टाएर ल्यायो त्यसले पत्ता लगाउँछ या त भविष्यमा कुर्दाखेरि पत्ता लाग्ने कुरा अनि दुबईको तर्फको एउटै नै निष्कर्ष हुन्छ. मैले यसमा हजुरलाई नम्बर एक फ्याक्ट, रवि लामिछाने दाईले आफैले भन्नुभएको, जब तकसम्म अरूले हामीलाई मार्न चाहन्नन् तब तकसम्म हामी जिम्दो हुने हो. जुन दिन हामीले गरेका कार्यहरूबाट बेमानी र अपराधीहरूलाई सबैभन्दा ठुलो असर पर्न थाल्छ त्यसपछि हामीहरूको पनि मृत्यु निश्चित छ. मार्न त मान्छे सुरु गर्छन्, यो आज त्यसको एउटा नमुना हामीले देखियो. दुःखद कुरो कि इमान्दार पत्रकारहरूको यसरी हत्या हुनु भनेको धेरै देशको लागि सबैभन्दा दुःखद कुरा हो, किन हामी जस्तो जनताको लागि. अब ठुला बडाको लागि भन्छन् नि, ठुला बडालाई आवश्यक छैन, बिचकोलाई फुर्सद छैन, मध्यम वर्गलाई फुर्सद छैन र धनी गरिबलाई चासो छैन. हामी गरिब पनि हो, तर अब जनता चासो राख्ने बानी राख्नुहोस्, आँखा खोलेर कुरा गर्ने बानी राख्नुहोस्. म तपाईँ हामी सब त्यही देशमा बस्ने हो. भोलि हामीले सत्य बोल्दा ज्यान गुमाउनु पऱ्यो भने हजुरहरूलाई त्योभन्दा पीडा के हुन्छ. सत्य पनि बोल्नु छ, सही काम पनि गर्नु छ र ज्यान पनि गुमाउनु छ, त्योभन्दा बढी पीडा कसलाई हुन्छ. जवाब दिनु सरकारलाई, प्रहरी प्रशासनलाई, ढङ्गले कारवाही होस्. यो हामी विदेशमा बस्ने युवाहरूको पनि यही माग हो कि ती हत्यारालाई बक्सिन त चान्सै नहोस्, कसैले पनि बक्सिने कुरै नगर्नुहोस्, यो सिरियस हो. र जनतामा यी कुराहरू पुर्याउनु, सबै जाग्नुहोस्. अरू के भन्नु छ साथीहरू, यति भन्दै बिदा चाहन्छु र उहाँको आत्माले शान्ति पाओस् र सम्पूर्ण पत्रकार जगतलाई यो कुरा भन्छु कि तपाईँहरू पनि सत्य तरिकाले हिँड्नुहोस्, केही छैन. आज नै त भोलि सत्यको जित अवश्य हुन्छ. यति भन्दै बिदा चाहन्छु. जय नेपाल, जय राष्ट्रवाद. फेरि भेटौँला अर्को भिडियोमा. बाबाई.